आदान प्रदान गर्नुभएको छ यो म लिन्छु। यहाँ दुवैजनाको त्यस्तो सिचुएसन बनोस्, विन विन सिचुएसन क्या, दुवैजनालाई जितको महसुस होस् र त्यो जितको खुसी हामी फेरि सेयर गर्न पाऊ, यस्तै कार्यक्रम भएको छ। दुवैजनालाई बधाई। र अब नेपाल आइडलको बारेमा धेरै भनिराख्नै परेन, नेपाल आइडल कति पपुलर छ, नेपाल आइडलको प्रतियोगीहरू टप 20 नै चर्चामा आउन थाल्छ। अब विनर भइसके पछाडि, नेपाल आइडल नै भइसकेपछि अथवा टप 5 तल आइसके पछाडि त सबको मनमुटु मस्तिष्कमा त्यो नाम बसिराखेको हुन्छ। भनेपछि अब यी विनरहरूलाई अथवा नेपाल आइडलहरूलाई वर्ल्ड टुर गराउने, संसार घुमाउने कुरामा अब जुन ग्रिस्पा अगाडि बढाएको छ, इभेन्टहरू अझ बढी डिजाइन गरिरहेको छ र ग्रिस्पाले यति धेरै प्लानिङ गरिरहेको छ, त्यो प्लानिङ सुनेरै मलाई आनन्द आएको क्या। यदि गीत गाउन म जान्ने भए जानु पर्थ्यो कि भन्ने हिसाबमा क्या, हामी नेकालाई पनि त्यो किसिमको प्लानिङ छ। एउटा प्रतियोगितामा आइसके पछाडि प्रोग्रामले पपुलारिटीको जुन प्रिपेरेसन गर्दैछौँ, अडिसन पनि दुई ठाउँमा भइसकेको छ, यसलाई अब नेपाल आइडलको एउटा तपाईँहरूलाई अलिकति यस्तो भन्न चाहन्छु, कस्तो भने नेपालमा टेलिभिजन त नेपालमा धेरै नै छन् र प्रोग्राम पनि धेरै, हामीले पहिलेदेखि नेपाली प्रोग्राम हेर्दै पनि आइरहेका हौँ। र पछिल्लो समयमा के भयो भने यो जुन तरिकाको इन्टरनेटको डिस्टर्प्सन भयो र त्यसले गर्दा सबै संसारभरिको कन्टेन्ट एकैचोटि हामीले एउटै मोबाइलमा हेर्न सक्ने हुँदाखेरि यसमा हाम्रो नेपाली कन्टेन्टको पनि कम्पिटिसन एकदम बढेको छ। जसरी अरू अरू देशका हामीले रियालिटी सोज हेरेर त्यसमा हामी एकदम मन्त्रमुग्ध भयौँ र कति फलो पनि गर्थ्यौँ, त्यही अनुसारको एउटा नेपालमा पनि नेपालीले हेर्न लायकको र उहाँहरूले सबैले ओनरसिप लिने खालको, भनौँ न यो नेपाली एउटा प्रोग्राम हो भनेर मनमा लाग्ने खालको प्रोग्राम गरौँ भन्ने एउटा उद्देश्यको साथ नेपाल आइडल सुरु गरिएको हो। र लकिली र सबैजनाको सहयोग सद्भाव र त्यहाँ आउने एकदम राम्रो कन्टेस्टेन्ट ट्यालेन्ट भएको हुनाले यो सो एकदम अगाडि बढिरहेको छ, दुई सिजन एकदमै सक्सेसफुल भयो र आशा गरौँ यो सिजन 3 पनि बिगर एन्ड बेटर हुनेछ, हामी त्यसको लागि कोसिस गरिरहेका छौँ। अनि अर्को कुरा चाहिँ के भयो भने अब हाम्रो देशको आफ्नै एउटा संरचना छ, नेपाली भाषा, नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू नेपालबाट बाहिर पनि धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि झन् अझै लाग्छ कि नेपाल बाहिर गइसकेपछि नेपालको अझै बढी माया हुन्छ र नेपालको आफ्नै संस्कृति, यहाँ भएका स्टार, यसमा भएको सङ्गीत, यी सबै चिजको उहाँहरूलाई धेरै माया भएको हुनाले हामीले उहाँहरूसँग यदि यो एउटा पपुलर सोलाई किन नपुर्याउने त, युट्युबमा हेर्नु त हेर्नुहुन्छ उहाँहरूले होइन, अथवा विभिन्न अरू प्रकारले पनि हेर्नु होला, तर त्यो सँगसँगै लाइभ इन कन्सर्ट किन नगर्ने भनेर कोसिस गरेका थियौँ। त्यसमा एउटा अर्गनाइज रूपमा गरौँ र यसलाई अझै बढी व्यवस्थित गरेर व्यावसायिक रूपमा अगाडि लैजाउँ भनेर यसपटक हामीले उहाँसँग स्टार्टिङमै, हेर्नुहोस् यो अब हाम्रो सुरु हुनलाई, यहाँलाई यो पनि इन्फर्मेसन दिउँ कि टेन्टेटिभली हामी नोभेम्बरको फर्स्ट विकतिर भनौँ न, कार्तिकको लास्ट, मङ्सिरको फर्स्ट विकमा प्रकाश सुरु गरेर फाल्गुन 15 यसको सकिन्छ र त्यसपछि वर्ल्ड टुर सुरु हुन्छ। भनेपछि हामी 4-5 अगाडि नै प्लान गरेर यसलाई अझै व्यवस्थित गर्ने, संसारभरिको विभिन्न ठाउँमा जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याउने त्यो ध्येयले अहिलेदेखि नै सुरु गरेका छौँ र यसलाई एउटा मार्केटिङ गर्ने प्लस यसलाई एउटा वेल अर्गनाइज गरेर यो नेपाल आइडलका जुन विनर हुनुहुन्छ उहाँहरूलाई वर्ल्ड टुर गर्ने भनेर अलिकति अगाडि नै प्लान गरेर गर्यो। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँलाई म अगाडि बढ्छु यसो गर्छु र उहाँसँग एक्सपिरियन्स छ, अब ग्रिसमा ब्रोडकास्टिङले गरिराखेको काम पनि पऱ्यो, आफ्नो जन पऱ्यो भनेपछि हामीले एउटा सुरु गरेका छौँ। दिनको लागि, देखाउनको लागि होइन, सो नेपाल आइडलले चाहिँ मलाई एउटा अस्मिता अधिकारी भनेर एउटा आइडेन्टिटी दिएको छ र त्यसपछिको अब अहिलेको च्यालेन्ज भनेको चाहिँ एकदमै धेरै ठुलो मात्रै नभएर जस्ट च्यालेन्जिङ नै भइरहेको छ मेरो लाइफमा चाहिँ। तर नेपाल आइडल आउनुभन्दा अगाडि र नेपाल आइडल पछिको चेन्जेस चाहिँ भनौँ न एकदम वेग नै चेन्जेस छ होइन, जुन मलाई चिन्नुहुन्थ्यो अहिले पहिला चिन्नुहुन्न थियो, सबैले चिन्नुहुन्छ, त्यही हो मेन डिफ्रेन्स भनेको चाहिँ। सो अब अहिले आउनेहरूलाई चाहिँ के भन्छु भने उहाँहरू राम्रोसँग प्र्याक्टिस गर्नु होला, मेन भनेको त आफ्नो बिलिङ पावर स्ट्रङ हुनु हो र प्लस कन्फिडेन्ट, आफूमा भएको क्षमतामा चाहिँ आफू कन्फिडेन्ट हुनु जरुरी छ। सो त्यो कन्फिडेन्टलाई चाहिँ अगाडि बढाएर आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्न सक्यो भने चाहिँ अभियसली सक्सेसको डेस्टिनीमा पुग्न सफल हुन्छ। नगर्ने हामीले प्रेस कन्फरेन्स पनि गरेका थियौँ होइन, यसपटक कस्तो छ भने हामीले ट्रान्समिसनको डेट अनाउन्स गरेपछि हामी गर्छौँ, त्यसमा कुनै अन्यथा कुनै भएन र यहाँ सबैजनाको सहयोग चाहिन्छ र यहाँलाई नदिने भनेको अब हामीले
त्यो जुन प्रोग्राम छ त्यसलाई जति बढी इलाबोरेट गर्न सक्यो, जति बढी पेनिट्रेसन गर्न सक्यो, त्यति नै राम्रो हुने कुरा हो. होइन त्यसमा अब कसैले ब्लक गर्ने कुरा होइन. अब सोधेको बेलामा यहाँको भनौँ है त, म यहाँलाई एन्सर दिन्छु राम्रोसँग. कहाँनिर तपाईँले भन्दै हुनुहुन्छ, एउटै कुरा चाहिँ के हुन्छ भने सुटिङको बेलामा भइराखेको बेलामा जब उनीहरू टप 20 अथवा टप 16 टप 12 टप 10 हुन्छ नि, त्यसपछि चाहिँ हामीले यसलाई रेस्ट्रिक्ट गर्छौँ. किनभने त्यो उनीहरूको एकदम प्र्याक्टिसको टाइम हुन्छ, कम्पिटिसन भइराखेको हुन्छ, हप्तामा 2-3 दिन सुटिङ हुन्छ अनि प्र्याक्टिस हुन्छ. एकदमै त्यो बिजी टाइम भएको बेलामा त्यो बेलामा कुरा गर्दा, र दोस्रो कुरा यति धेरै फेरि कुराहरू सबै सिकिसकेको पनि हुँदैन. कति कुराहरू बोल्दाखेरि उहाँलाई हामीले कति कुरा ट्रेन गरिराखेका हुन्छौँ कि आफ्नो बारेमा कसरी कुरा गर्ने, एउटा पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ. र त्यो एउटा ग्रेजुअल प्रोसेस भएको हुनाले बिचमा त्यसै प्रिपेरेसन बिना अनि गएर बोलिहाल्नु, ठ्याप्ट बोलिहाल्नु चाहिँ अलाउने छैन यहाँलाई भनौँ. त्यो बाहेकको केसमा अनि प्रत्येक हप्ता त्यहाँ एपिवानमा सुटिङ भएपछि बाहिर अब तपाईँ जस्तै साथीभाइ हामी टन्नै देख्थ्यौँ, अनि उहाँ एक्जिट भएको जो हुनुहुन्छ त्यो दिन त्यो हप्ता उहाँले चाहिँ तुरन्त गएर सबैजना सब कुरा पनि गर्नुहुन्छ. तर भइराखेकोलाई चाहिँ इन बिट्विन द प्रोसेस चाहिँ यसको फर्म्याटको यो नै फर्म्याट नै हो. त्यो बाहेक कसैलाई रेस्ट्रिक्ट गर्ने, कसैलाई के नगर्ने भन्ने कुरा छैन. होइन, प्रेस विगत यहाँ सही कुरा, प्रेस विज्ञप्ति मैले अघि भनिहालेँ. अब हामीले ट्रान्समिसनको डेट भइसकेपछि हामीले प्रेस मिट नै गर्छौँ, ओपनली गर्छौँ. लास्ट टाइम पनि हामीले पहिला पनि हामीले गरेका थियौँ होइन. यो रविहरूसँग कुरा भएको थियो, दाइ म कुवेतबाट आएको अहिले सुतिरहेको छु भन्दाखेरि त्यो लेभलले एउटा प्लेटफर्म दिएको छ एपी वान टेलिभिजनले. त्यसलाई मेरो सम्मान पहिलो सिजन 1 नै थियो. त्यसपछि उहाँसँग सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको थियो. र त्यो गर्नको लागि आफ्नोलाई आफ्नो कम्पनी पनि एउटा त्यो गर्न सक्ने हैसियतको पुग्नलाई मलाई पनि 2 वर्ष लाग्यो. हुन त कम्पनी इस्टाब्लिस भएको 7 वर्ष भइसक्यो, तैपनि उहाँहरूसँग त्यो उहाँहरूले विश्वासको वातावरण बनाउन र मैले साँच्चै नै राम्रो प्रोग्राम गर्न सक्छु भन्ने वातावरण बनाउन केही समय लाग्यो. र उहाँले अन्तत लक्ष्मी सरलाई म धन्यवाद दिन चाहन्छु. उहाँले एउटा खालको मसँग कुराकानी गर्दै ल यो गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्दै उहाँले हरेक कुराहरूबाट मलाई सायद मूल्याङ्कन गरेर अन्तत गर्दा हामी यो क्षणमा आज पुग्यौँ. यो मेरो लागि र मेरो कम्पनीको लागि एउटा गौरवको कुरा हो. त्यसपछि अब हामीले यसलाई सरले भने जस्तै हाम्रा नेपाली दाजुभाइ कम्युनिटीहरू विश्वभरि नै फैलिएर बस्नुभएको छ, किन हाम्रो आइडललाई नहेर्ने, किन उहाँहरूसँग चाहिँ नलाने भनेर हामीले एउटा प्लानका साथ ओल्ड टुर एउटा मेरो मुनलाइट सेकर्स भन्ने मेरो साथी जो अमेरिकामा हुनुहुन्छ उहाँ म मिलेर चाहिँ हामीले ल ठिकै छ नि त अब ओल्ड वाइड चाहिँ हामीले यसलाई राम्रो व्यवस्थित ढङ्गले लैजाउँ भन्ने हिसाबले हामीले सोच गरेका छौँ. र आज त्यो स्वरूप हजुरहरूको मिडिया मार्फतबाट ल है अब हामीले यसरी पहिलाको सिजन 2 चाहिँ अब एपी 1 आफ्नै हिसाबले कहीँ कहीँ एग्रिमेन्ट कहीँ कहीँ कसरी एग्रिमेन्ट गरेर उहाँहरूले सकेसम्म राम्रो गर्नुभएको थियो र त्योभन्दा पनि अझ राम्रो गर्ने हिसाबले ग्रीष्मा लागेको छ. अब नरेशजीले पनि अब ग्रीष्माको बारेमा मैले भन्दा धेरै उहाँलाई थाहा छ, किनभने सुरुवातदेखि नै उहाँ मसँग हामी ग्रीष्मासँग हाम्रो टिमसँग एसोसिएट हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि अब ग्रीष्माको धेरै कुरा गर्नुभन्दा पनि हजुरहरू मार्फतबाट यो उपस्थितिको मार्फतबाट हामी के भन्न चाहन्छौँ भने पहिलाको भन्दा अझै बढी व्यवस्थित, अझै बढी नेपाल आइडललाई हामी प्लेटफर्म दिनेछौँ. र अर्को के सम्झिरहेको थिएँ मैले भन्न बिर्सेँ ठ्याक्कै. अब यही हो, अब केही त्यस्तो छ भने एमओएमा चाहिँ टप 3 छ. होइन अहिलेलाई नभनौँ न तर अहिलेलाई नभनौँ आर्थिक हिसाबले कस्तो हुन्छ नि कति सिजनसम्म होइन यस्तो छ. अब त्यसलाई सरले नेपाल आइडलको लिएको राइट उहाँले हाम्रो एउटा प्रोस्पेक्ट राइट चाहिँ अर्को अब आउने 3-4-5 सिजन भनौँ न 4 लाग्यो. तर त्यसमा कस्तो हुन्छ भने सिजन 3 सबै कुराहरू कन्फर्म छ. सिजन 4 र 5 फ्रिमेन्डलमा कति कुराहरू चेन्जेस, हाम्रो लाइसेन्स छ नि त्यसमा चेन्जेस पनि हुनसक्छ. त्यही भएको हुनाले त्यसलाई चाहिँ सब्जेक्ट टु उताको अप्रुभल हामी चाहिँ कन्सेन्ट भनेको 3-4-5 लागि 3-4-5 नै छ हामीसँग एमआई चाहिँ. तर सरले भने जस्तै उताको कन्सेन्ट किनभने के कति कुराहरू छ भनेदेखि कहिले कहिले लाइसेन्सको रुल्स चेन्ज भइरहन्छ. कस्तो हुन्छ नि 3 सिजन 4 सिजनमा हामी एउटा एक किसिमको एउटा अन्डरस्ट्यान्ड गर्छौँ, त्योमा त्यसमा केही चेन्जेस हुनसक्छ. तर अहिले अन्डरस्ट्यान्ड फर्स्ट सिजनमा हामीले नेपालगञ्जमा गरेका थियौँ, सेकेन्ड सिजनमा धनगढीमा गरेका थियौँ. यहाँले यसै हेर्दै जानुभयो भने पोखरा र काठमाडौँ बाहेक अरू ठाउँहरू अलिकति चेन्जेस, किनभने कहिले एक ठाउँमा गऱ्यो भने अर्को सिजन अर्को ठाउँमा गर्ने सकेसम्म. अब पूर्वकै कुरा गर्नुभयो भने पहिला हामीले विराटनगर गऱ्यौँ, त्यसपछि हामी धरान गऱ्यौँ, त्यसपछि हामीले अहिले बेताबर गर्दैछौँ.
पश्चिम पनि कस्तो भने नेपालगञ्ज र धनगढी भनेको एकअर्कामा अल्टरनेट राखेका छौँ हामीले. त्यसलाई अब हुन त नेपालगञ्ज यता फेरि पाँच नम्बर प्रदेशमा पर्ने, कसैले सात नम्बरको भन्नुभयो, कसैले छ नम्बरको कुरा गर्नुभयो, होइन त्यो प्रदेशभन्दा पनि अब कस्तो भने लास्ट इयर हाम्रो धनगढी पहिला हामी नेपालगञ्ज गरेका थियौँ. पश्चिमको त्यो साइडको लागि हामीले एउटा ठाउँ लिन सक्थ्यौँ. अनि अडिसनको कस्तो हुन्छ भने अहिले फेरि दसैँ अगाडि पनि एउटा बाहिरको काठमाडौँ बाहिरको सिद्धाउनु पर्नेछ. यो डेट पनि धेरै कुराले मिलाउनु पर्छ. ग्रान्ड फिनालेको फेरि सिजनल इम्प्याक्ट पनि हुन्छ. फेरि अब एकदमै हुरी बतास आउनु जस्तो भयो भने बाहिर गर्न एकदम गाह्रो हुन्छ. यी सबै कुराले गर्दाखेरि यसपल्ट हामीले नेपालगञ्जलाई चुज गऱ्यौँ. फर्स्टमा नि नेपालगञ्ज थियो, सेकेन्डमा हामीले धनगढी गऱ्यौँ. भुटलमा भैरवमा पनि हामीले त्यसरी नै स्वाप गरेका छौँ. फर्स्ट सिजनमा भुटल थियो, सेकेन्डमा भैरवा थियो, त्यो थर्डमा हामीले भुटल गऱ्यौँ. नारायणघाट फर्स्टमा थियो, सेकेन्डमा पनि नारायणघाट हामीले गर्ने नारायणघाट सबै हेटौँडा गऱ्यौँ. त्यसपछि विवरण हामीले चाहिँ यसलाई अलिकति साइन्टिफिकल हुन त धेरै कमेन्ट तपाईँले भन्नुभएको कुरा हाम्रो फेसबुकमा पनि धेरै आएका छन्. हामीले अनि त्यसलाई हामीले हेरेका पनि छौँ. अर्को कुरा चाहिँ कस्तो भने यो अडिसनकोमा रियलमै ट्यालेन्ट भयो भने एउटा चान्स चाहिँ बाहिरको कहीँ यताउता छुट्टिहाल्यो भने काठमाडौँ आउने भन्ने एउटा चलन पनि छ. प्रायः जस्तो त्यो जस्तो अस्मिताले नि काठमाडौँबाट देखेको थियो मैले, होइन, जस्तो अस्मिता झापाकी भए पनि. अब त्यस कारणले गर्दाखेरि कति छुटेको मान्छेहरूलाई काठमाडौँ आउने एउटा चान्स छ. त्यही भएर हामीले त्यो दुईवटाको यो ड्युरेसन छ नि काठमाडौँको दसैँ पछाडि छ. त्यसले गर्दा मान्छे छुटिहाल्यो भने अफकोर्स यस तपाईँले भनेको र तपाईँले भनेको र अहिले चाहिँ किन हामीले पनि यो पनि वर्कआउट गर्दैछौँ कि सबै मान्छेलाई त्यहाँ अडिसनमा आउनु नसक्ने मान्छेलाई कसरी हामीले इन्कर्पोरेट गर्छौँ, त्यो कसैमा ट्यालेन्ट छ भने त्यो कुरा पनि हामीले वर्कआउट गर्दैछौँ. त्यो चाहिँ अब लाइसेन्सहरूले कुन दिन हामीलाई कसरी एउटा आइडियामा दिनुहुन्छ हामीले.